नेपाल प्रहरीले नेपालमा बच्चा चोरी भइरहेको कुरा भ्रामक रहेको जनाएको छ। एक सूचना जारी गर्दै नेपालमा पछिल्लो समय बच्चाहरूको चोरी भइरहेको भन्ने हल्ला भ्रामक रहेको जनाएको हो। पछिल्लो समय विभिन्न व्यक्तिले सामाजिक सञ्जालमा भारतबाट आएकाहरूले नेपालमा बच्चा चोरी गरिरहेको भन्दै भ्रम फैलाएपछि प्रधान कार्यालय साइबर ब्युरो भोटाइटीले एक सूचना जारी गर्दै त्यस्ता भ्रामक हल्लाको पछि नलाग्न आग्रह गरेको छ। त्यस्ता घटनाबारे अहिलेसम्म उजुरी प्राप्त नभएको प्रहरीले जनाएको छ। भाइरल पोस्टमा ठाउँ प्रष्ट नखुलाए पनि उक्त फोटो र भिडियो खिचिएको स्थान पन्देहीको तिलोत्तमा मंगलापुरको भएको प्रहरीबाट जानकारी आएको छ। फोटोमा देखिए कि अधवैसे महिला पाल्पा तान्छन् साथ लामीडाँडा बस्ने ज्योति रञ्जन हुन्। त्यसमा देखिएको 5 वर्षकी बालिका ज्योतिकै छोरी रहेको आफन्तले प्रमाणित गरेपछि कागज गरेर जिम्मा लगाइएको छ। भारत माइती भएकी ज्योतिलाई नेपाली भाषा राम्रोसँग बोल्न आउँदैन। भाषा बोल्न नजानेकैले उनले अरूको बच्चा अपहरण गरेर भारत लैजान लागेको आरोप स्थानीयले लगाएको तर प्रहरीले अनुसन्धानपछि उनी र बच्चालाई आफन्तको जिम्मा लगाइसकेको उनले जानकारी दिए। प्रहरीले ज्योति र उनकी छोरीलाई नवलपरासी पश्चिम सुनवल नगरपालिका एक बस्ने उनकी नन्द सुनिता थापाको जिम्मा लगाइएको थियो। सोमबार राति नेपाल प्रहरीको साइबर ब्युरोले पनि विज्ञप्ति जारी गर्दै बच्चा चोरीको सामाजिक सञ्जालमा फैलाइएको त्यस्ता प्रचारमा उल्लेख भए चाहिँ देशभर रहेका पनि प्रहरी कार्यालयहरूमा हालसम्म कुनै पनि माध्यमबाट कुनै पनि उजुरी सूचना प्राप्त नभएको त्यसमा उल्लेख छ।